सरकारले हुने खाने वर्गलाई हेरेर कर वृद्धि गरेको अर्थमन्त्रीको स्पष्ट टिप्पणी। आलु प्याजमा लगाएको करले मुलुकभित्रै उत्पादन वृद्धि गरी साना किसानलाई प्रोत्साहन पुग्ने विश्वास। 5 दिने चीन भ्रमण सकेर उपप्रधान तथा गृहमन्त्री श्रेष्ठ स्वदेश फिर्ता। BRI सम्झौता कार्यान्वयनमा चीनको चासो। मोडालिटी बनाएर कार्यान्वयन प्रक्रिया टुङ्ग्याउने मन्त्रीको जवाफ। र कोभिड सुरु भएपछि घट्दो क्रममा रहेको विदेशी पर्यटक आगमन रिकभर हुने अवस्थामा। 6 महिनामा 4,76,000 विदेशी पर्यटक नेपाल भित्रिए। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकारले हुने खाने वर्गलाई हेरेर केही वस्तु तथा सेवामा कर वृद्धि गरिएको स्पष्ट पार्नु भएको छ। आइतबार प्रतिनिधि सभामा छलफलको लागि पेश भएको आर्थिक विधेयक 2080मा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री डाक्टर महतले यस्तो बताउनु भएको हो। मन्त्री महतले सांसदहरूले सरकारले ल्याएको बजेट र कर वृद्धि गरिब मैत्री नभएको बताए पनि सरकारले गरिबको पक्षमा बजेटमा करको व्यवस्था गरेको बताउनु भयो। मन्त्री महतले सरकारले आवश्यकता र विभिन्न देशमा व्यवस्था भए बमोजिम आवश्यकता देखेर हवाई भाडा तथा लग्जरी करको व्यवस्था गरिएको बताउनु भयो। उहाँले मुलुकभित्र हुने खाने हैसियत बनाएको वर्गलाई लक्षित गरेर केही वस्तु तथा सेवामा कर लगाएको जिकिर गर्दै सरकारले व्यवस्था गरेको करले गरिब जनतालाई नछुने पनि स्पष्ट पार्नुभयो। उहाँले विलासिता कर 5 तारे होटल वा सो स्तरको रिसोर्ट, 10 लाखभन्दा बढी हिरामती खरिद गर्ने र 50 लाखभन्दा बढी आम्दानी गर्नेको लागि भएको पनि बताउनु भयो। हामीले जुन वर्ग समूहले अलिकति हुने हैसियत भएको वर्ग समूहले उपयोग गर्ने वस्तु सेवामा हामीले चाहिँ कर बढाएका छौँ। न्यून वर्गले चाहिँ प्रयोग गर्नेमा चाहिँ हामीले चाहिँ बढाएका छैनौँ। यो पनि निवेदन गर्न चाहन्छु। त्यसकारण यो गरिबको पक्षमा छैन। विलासिता कर भनेर हामीले केमा लगायौँ? 5 स्टार अथवा त्योभन्दा माथिको या त्यही हैसियत या त्योभन्दा माथिको रिसोर्ट, त्यहाँ त धनीहरू जान्छन्। केही सामान्य ट्याक्स वृद्धि भएर उनीहरू त्यहाँ जान छोड्दैनन्। त्यसकारण यो प्रोग्रेसिभ ट्याक्स हो। त्यस्तै गरेर 10 लाखभन्दा ज्यादा डायमन्ड, हिरा मोती खरिद कसैले गर्छ भने ट्याक्स थिएन पहिला। अहिले हामीले ट्याक्स, सामान्य ट्याक्स लगाउने व्यवस्था गरेका छौँ। यो प्रवेश हामीले गरायौँ। त्यस्तै गरेर 50 लाखभन्दा ज्यादा वर्षको आम्दानी गर्नेहरूलाई हामीले सामान्य ट्याक्स वृद्धि गऱ्यौँ। यो त अलि हुने खाने नै लगाएको छ, कसरी गरिबलाई लगायो? यो त प्रोग्रेसिभ ट्याक्सेसन हो। त्यसकारण त्यसलाई पनि त्यस रूपमा बुझिदिन म अनुरोध गर्छु। अर्थमन्त्री डाक्टर महतले सरकारले आलु प्याजमा कर मुलुकभित्रै उत्पादन वृद्धि गरे साना साना किसानहरूलाई प्रोत्साहन दिने उद्देश्यले लगाएको स्पष्ट पार्दै कृषि उत्पादन क्षेत्रमा बिचौलियाको चलखेल तोड्नका लागि सम्पूर्ण राज्य संयन्त्र क्रियाशील हुन आवश्यक रहेको पनि बताउनु भयो। बैठकमा सांसदहरूले भने दैनिक उपभोग्य वस्तुमा करको दायरा नबढाउन सुझाव दिनुभएको छ। यस्तै विदेशबाट मोबाइल फोन भित्र्याउँदा लाग्ने करले वैदेशिक रोजगारमा गएका श्रमिक मारमा परेको गुनासो गर्दै पुर्खौली घर जग्गामा लाभकार हटाउनु पर्ने माग समेत गरेका छन्। आज प्रतिनिधि सभा बैठकले अर्थमन्त्री डाक्टर महतले सो विधेयक पारित गरियोस् भने राख्नुभएको प्रस्ताव बहुमतले स्वीकृत भएको छ। त्यस लगत्तै अर्थमन्त्री महतले राष्ट्र ऋण उठाउने विधेयक 2080लाई पारित गरियोस् भनी पेश गर्नुभएको प्रस्ताव पनि बहुमतले स्वीकृत भएको छ। सांसदहरूले वित्तीय पहुँचमा सहजता बढाउँदै मिटर ब्याज पीडकलाई कारबाहीको दायरामा ल्याउने गरी कानुन बनाउन माग गरेका छन्। आइतबार प्रतिनिधि सभाको दोस्रो बैठकमा राष्ट्रिय सभाबाट पारित भई सन्देश सहितको प्रतिनिधि सभामा प्राप्त मुलुकी संहिता सम्बन्धी ऐन नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 माथिको सैद्धान्तिक छलफलमा भाग लिँदै सांसदहरूले सामान्य किसान र जनतालाई वित्तीय संस्थाबाट बिना धितो ऋण दिएर मिटर ब्याज पीडित हुने अवस्था अन्त्य गर्न आग्रह गरेका हुन्। बैठकमा सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेलले वित्तीय अनुशासन पालना हुन नसक्ने मुलुक अघि बढ्न नसक्ने उल्लेख गर्दै मिटर ब्याज पीडित लामो समयदेखि पीडित हुँदा पनि संसद र राज्यले ध्यान दिन नसकेको बताउनु भयो। कुनै पनि देश जसले वित्तीय अनुशासन कायम गर्न सक्दैन त्यो देश उभो लाग्न सक्दैन। समाजको कुनै पनि व्यक्ति
जसले वित्तीय अनुशासन उल्लङ्घन गर्छ त्यो सख्त कारबाहीमा पर्नुपर्छ। त्यस्तो कुनै पनि पक्षबाट ती विषयहरू छम्मे हुनु हुँदैन। त्यसैले वित्तीय कानुन जति आवश्यक छ त्यो कानुन हामीले निर्माण गर्न सकिरहेका रहेनछौँ। त्यसलाई अनुशासनको दायराभित्र, कानुनी सीमाभित्र हामीले ल्याउन सकिरहेका रहेनछौँ। त्यसैले यो कुरालाई संसदले अनि सरकारले दुवैले गम्भीर ढङ्गबाट ख्याल गर्न जरुरी छ। नेपालमा लोकतन्त्र आयो, गणतन्त्र आयो, तर त्यो मिटर ब्याज पीडितहरूलाई त लोकतन्त्र गणतन्त्र केही पनि आएको रहेनछ। उनीहरू ठगिए अनि साहुकारहरूले के गरे भने अदालतले प्रयोग गरेर उनीहरूलाई थप दुःख दिए। बाउन्स चेकमा सिग्नेचर गर्न लगाएर बाउन्स चेक गराएर उनीहरूलाई थुनाए अनि मुद्दा दर्ता गरेर अदालतले नै साहुहरूको पक्षमा फैसला गरिदियो। त्यसैले त्यस्तो अवस्था अहिलेसम्म हामीले विद्यमान राखेका रहेछौँ। यो संसद आज मात्रै थिएन, योभन्दा अगाडि पनि थियो। यति अवधिसम्म, यत्रो समयसम्म हामीले यो हेरेर बसिरहनुको कारण के हो? वास्तवमा राज्यले त्यसलाई किन देखेन? हामीले राज्यको उपस्थिति त्यहाँ किन गराउन सकेनौँ? त्यत्रो गम्भीर अन्यायमा पर्दा, त्यत्रो ठुलो समस्यामा पर्दा पनि हाम्रो राज्य त्यहाँ उपस्थित हुन किन सकेन? संसदले त्यसलाई किन ख्याल गरेन? यो एउटा गम्भीर विषय हो भन्ने मलाई लाग्छ। प्रमुख प्रतिपक्ष नेकपा एमालेका प्रमुख सचेतक पदम गिरिले ताजा जनादेश प्राप्त भएको 7 महिना बितिसक्दासम्म कुनै पनि विधेयक पारित हुन नसकेको र आज प्रस्तुत विधेयकमा पनि पर्याप्त अध्ययन गर्ने समय उपलब्ध नभएकोमा आपत्ति जनाउनुभयो। उहाँले संसदको पहिलो बैठकमा प्रस्तुत भएका अध्यादेश हालसम्म नआई अन्तिम समयमा पेश हुनेले सरकारको हत्तारोपण देखिएको र मिटर ब्याज पीडितलाई न्याय दिने भन्दा पनि भुलाउने काम भएको टिप्पणी गर्नुभयो। एमालेका सचेतक महेश बर्तौलाले कतिपय उचित लेनदेनलाई पनि गलत साबित हुनेतर्फ सचेत रहन आग्रह गर्नुभयो। यता एमालेका अर्का सांसद सूर्य थापाले पनि गत वैशाख 20 गते ल्याएको विधेयकलाई बल्ल छलफलमा ल्याएकोमा चिन्ता व्यक्त गर्नुभयो भने एमालेकै भगवती चौधरीले बैंकहरूले समयमा ब्याज नतिर्दा ब्याजलाई सामामा जोड्ने कार्य पनि गैरकानुनी हुनुपर्ने सुझाव दिनुभयो। हामी ताजा जनादेश प्राप्त गरिसके पछाडि आजसम्म एउटा पनि ऐन निर्माण गर्न सकिरहेका छैनौँ। हामी ताजा जनादेश प्राप्त गरेको 7 महिना बितिसकेका छ। यसै पनि नेपाली जनताले हामीमाथि प्रश्न उठाइरहेको अवस्था छ। त्यसमा अहिले एउटा मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 पेश हुँदैछ। आज हामी सैद्धान्तिक छलफलमा छौँ, तर दुर्भाग्यको कुरा के छ भने आज हामी पहिलो ऐन निर्माण गर्ने प्रक्रियामा पनि यति धेरै हामी हतार गरेर सिङ्गो संसदलाई गुमराहमा राख्ने हिसाबले संसदलाई सारा विधेयक अध्ययन गर्नै नदिने गरी जुन प्रकारले पेश गरिँदैछ, छलफल गराइँदैछ, यो आफैमा गम्भीर विषय छ। सरकारले यस्तो लापरवाही ढङ्गले जनतालाई गुमराहमा राख्ने, सदनलाई गुमराहमा राख्ने ढङ्गले अगाडि बढ्ने कुचेष्टा नगरोस् भन्ने कुरा पनि म सदन मार्फत राख्न चाहन्छु सभामुख महोदय। आज सरकारले मिटर ब्याजी जो भनिने गरेको छ ती पीडितहरूलाई न्याय दिन होइन, झुकाउनका लागि यो विधेयक सदनमा पेश गरे जस्तो गर्दैछ। त्यो समुदायप्रति, त्यो पीडितहरूप्रति न्याय दिने त्यसमा इमान्दारिता देखिएको छैन भन्ने कुरा यसले पुष्टि गर्छ सभामुख महोदय। यो कानुन बनाउँदै गर्दा कतिपय घरसारमा व्यवहारमा उचित प्रकारका लेनदेनहरूलाई पनि अनुचित हो भन्ने हिसाबले यस्ता कतिपय भोलिका दिनमा यसलाई, यो कानुनलाई गलत ढङ्गबाट उपयोग गर्न सक्ने खतरातर्फ पनि हामी त्यत्तिकै सावधानी हुनुपर्छ। वर्षे अधिवेशन सुरु हुनुभन्दा 4 दिन अगाडि अध्यादेश जारी गर्नुभयो। अब अध्यादेश जारी भएको 60 दिनभित्र प्रतिस्थापन विधेयक पारित भइसक्नुपर्ने हाम्रो संवैधानिक व्यवस्था छ। प्रतिस्थापन विधेयक सँगसँगै दर्ता गर्नुपर्ने विगतको चलन हो। तर वैशाख 20 देखि आज असार 17 सम्म आइपुग्दा अनि यहाँ पनि फास्ट ट्र्याक लागू गर्ने कोसिस भयो प्रतिस्थापन विधेयकका सन्दर्भमा पनि। नेपालभित्र रहेका बैंक तथा वित्तीय संस्थाहरूले पनि 3-3 महिनामा ब्याज लिने गर्छन् र त्यो यदि ब्याज बुझाएन भने फेरि त्यसलाई प्रिन्सिपलमा जोड्दा त्यो पनि चक्रीय ब्याज हुन्छ। कम्पाउन्डिङ इन्ट्रेस्ट हुँदाखेरि यो पनि एक खालको मिटर ब्याजी जस्तै हुन जान्छ। त्यसकारण यी प्रावधानले गर्दाखेरि गरिब मर्ने अवस्थाहरू आउँछ। त्यसकारण यो कानुनमा चाहिँ फाइनान्सियल लिट्रेसीलाई चाहिँ फोकस गरेर एज अ जेनरल, एज अ लोकल, एज अ पुवर पिपुललाई त्यसरी चाहिँ हामी घर दैलोसम्म पुर्याउनु जरुरी छ। यता बैठकमा नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले जाली तमसुक र झुटो कागजात गरेर गरिने लेनदेनलाई रोक्न प्रवृत्ति सुहाउँदो परिष्कृत कानुन ल्याउन आग्रह गर्नुभयो।
यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराजभक्त श्रेष्ठले मुलुकमा सामन्तवादको अवशेष बाँकी रहेकाले मिटर ब्याजी पीडित सिर्जना भएको उल्लेख गर्दै यस्ता प्रकरणमा राजनीति र प्रहरीका उच्च तहका व्यक्ति पनि सहभागी भएको हुन सक्ने भएकाले वित्तीय साक्षरता अभियान चलाउन सुझाव दिनुभयो। हिजो हामी एउटा हिसाबले यो व्यवस्था परिवर्तनको कुरा गर्दा सँगसँगै जाली तमासुका कुरा, झुक्याएर गर्ने कुरा, ब्याजको स्याज बनाएर लिने कुरा, यी सबै कुरा पनि त्यसबेला यो व्यवस्था परिवर्तनसँग सम्बन्धित भएर हामीले गर्दा जनताका यी विषयहरू पनि थिए र हामीले ती विषयहरू पनि उठान गरेका थियौँ। अहिले अनौपचारिक हिसाबले कारोबार, लेनदेन र आर्थिक जे हाम्रो त्यहाँ गाउँघरमा लेनदेन चल्छ त्यो हिजो पनि थियो, आज नि छ र भोलि पनि चल्छ। यसो गर्दा कानुनलाई दुरुपयोग गर्ने हो भने भोलि त एउटाले अर्कोलाई 50,000 लाख रुपियाँ दाम देला, त्यही न्युमा फेरि अर्कोले अर्कालाई मुद्दा गर्ने, यस्तो पर्ने, यसका केही डिफल्टेजहरू आउलान्। तर त्यसो हुन्छ भनेर आजको समाज विकास क्रम र आजको विज्ञान प्रविधि र आजको परिस्थिति अनुसार हामीले कानुनहरू बनाएनौँ भने यो त फेरि एउटा केही च्यालेन्ज आउँछ। त्यस हिसाबले मलाई लाग्छ हामी यसलाई परिष्कृत, परिमार्जन र विकास गर्दै अगाडि जानुपर्छ र त्यस हिसाबले अहिलेलाई यो विषय ठिक छ। यसमा केही आपत्तिजनक कुराहरू सैद्धान्तिक छलफलमा राख्न चाहन्छु। स्थापित राजनीतिक दलको नेताहरूकै संरक्षणमा चाहिँ मिटर ब्याज चाहिँ चलिरहेको भन्ने छ। म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। प्रहरीका उच्च पदस्थहरू नै यसमा संलग्न छ भन्ने कुराहरू पनि हामी बजारमा सुन्छौँ। यसको लागि के पनि गर्न सकिन्छ जस्तो लाग्छ भन्दा वित्तीय शिक्षामा हामीले सुधार गर्नुपर्छ जस्तो लाग्छ, वित्तीय साक्षरता बढाउनुपर्छ जस्तो लाग्छ। वित्तीय पहुँचको जनचेतना पनि आवश्यक छ। माइक्रो फाइनेन्स छ, अहिले फाइनेन्स छ, सहकारी छ, तर बिचरा ती मेहनत गर्ने किसान उद्यमीहरूले त्यसमा पहुँचै पुगिरहेको छैन भने त्यो शिक्षामा पनि हामीले ध्यान दिनुपर्छ। किन भन्दा कारबाही मात्र समाजलाई सुधार्ने सूचाङ्क होइन, यसमा हामीले जनचेतनाका कुराहरूलाई पनि राम्रोसँग ल्याउनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीकै सुमना श्रेष्ठले समाजको असल चरित्र निर्माणका लागि सामाजिक स्थलमै गलत मनोवृत्तिलाई निरुत्साहन गर्नु परेमा जोड दिनुभयो। बैठकमा सांसदहरूले मौजुदा कानुन प्रभावकारी कार्यान्वयन भएको भए मिटर ब्याजी समस्या उत्पन्न नहुने बताउँदै यस्तो ब्याज दरमा ऋण वितरण गर्ने सरल प्रक्रिया कार्यान्वयनमा ल्याउन माग समेत गरेका छन्। छिमेकी राष्ट्र चीनको 5 दिने भ्रमण सकेर उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ स्वदेश फिर्ता हुनु भएको छ। आइतबार उपप्रधान तथा गृहमन्त्री श्रेष्ठ 5 दिने चीन भ्रमण सकेर स्वदेश फिर्ता हुन भएको हो। चीनबाट फिर्ता हुने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गरिएको विशेष पत्रकार सम्मेलनमा उहाँले भ्रमण फलदायी भएको बताउनुभयो। भ्रमणका क्रममा उपप्रधानमन्त्री श्रेष्ठ र चीनका उपप्रधानमन्त्री हलिफङ बीच द्विपक्षीय भेटवार्ता समेत भएको थियो। सो क्रममा दुई देशबीचको विकास, व्यापार र लगानीका सम्भावनाको विषयमा सकारात्मक छलफल भएको गृहमन्त्री श्रेष्ठले जानकारी दिनुभयो। उहाँले भ्रमणका क्रममा दुई देशबीच व्यापार, लगानी, पर्यटन, कनेक्टिभिटी लगायतका विषयमा छलफल भएको र चीन सकारात्मक रहेको बताउनुभयो। उहाँले व्यापारिक नाका खोल्ने र नेपाल चीन सिमाना नाकामा आवत जावत सहज बनाउने विषयमा समेत सकारात्मक छलफल भएको बताउनुभयो। नेपाल र सिन्जुवानको बिचमा आपसी सम्बन्धलाई सुदृढ गर्नुको अतिरिक्त विकासका निम्ति क्षेत्रमा, व्यापारका क्षेत्रमा, लगानीका क्षेत्रमा सम्भावनाहरूको बारेमा महत्त्वपूर्ण छलफलहरू भए। ती छलफलहरू सकारात्मक भएका छन्। उपप्रधान तथा गृहमन्त्री श्रेष्ठले चीन सरकारसँग सम्झौता भएको बीआरआईको कार्यान्वयनको विषयमा चीन सरकारले विशेष चासो राखेको पनि जानकारी दिनुभएको छ। उहाँले नेपाल सरकारले बीआरआईमा 2070मा नै सम्झौता गरेकाले कार्यान्वयनको मोडालिटी बनाएर कार्यान्वयन प्रक्रिया टुङ्गो लगाउने जानकारी गराउँदै दुई देशबीच भएको बीआरआई सम्झौताले लाभान्वित हुने विश्वास लिएको बताउनुभयो। उपप्रधानमन्त्री श्रेष्ठले सिचुवान प्रान्तीय लगानी समूहसँग छलफल गरी नेपालमा लगानी वृद्धि गर्न आग्रह गरिएको, सिचुवान एयरलाइन्सका पदाधिकारीसँग छलफलमा छेन्दु काठमाडौँ रुटमा हवाई उडान वृद्धि गर्न तथा छेन्दुबाट पोखरा र भैरवा विमानस्थलमा कमर्सियल उडान सुरु गर्न आग्रह गरेको, भैरवा भन्दा पनि सिचुवान एयरलाइन्स पोखरामा उडान भर्न तयार रहेको देखिएको पनि जानकारी गराउनु भएको छ। सिचुवान एयरलाइन्ससँग पनि हाम्रो राम्रो कुराकानी भएको छ र मुख्यतः छेन्दु काठमाडौँको उडानलाई हप्ताको 7 दिन नियमित उडान गर्न अनुरोध गरेका छौँ र त्यसमा उहाँहरूले सकारात्मक वचन दिनुभएको छ। त्यसै गरी हामीले छेन्दु पोखरालाई कमर्सियल फ्लाइटको निम्ति र छेन्दु भैरवा पनि कमर्सियल फ्लाइटको निम्ति तपाईँहरूले चाहिँ अगाडि बढ्नु पर्यो
भनेर हामीले अनुरोध गऱ्यौँ। त्यसमा उहाँहरूले पोखरामा अलि बढी सकारात्मक ढङ्गले सोचेको जानकारी गराउनु भएको छ र हामीले भने भैरवाका लागि पनि जोड दिएका छौँ। उपप्रधानमन्त्री श्रेष्ठले जिपिङ जलविद्युत केन्द्र तथा दुजियाङ सिँचाइ प्रणालीको अवलोकन गरेको जानकारी पनि गराउनु भएको छ। उपप्रधानमन्त्री श्रेष्ठ 7 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै गत बुधबार चीन भ्रमणमा जानुभएको थियो। नेपाल आयल निगमले भारतीय आयल कर्पोरेसन IOC को सबै ऋण चुक्ता गरेको छ। 9 महिना अघिसम्म 20 अर्बभन्दा बढी बक्यौता रहेको निगमले क्रमशः नाफाबाट सबै ऋण चुक्ता गरेको हो। यद्यपि ब्याज बापत करिब 18 करोड रुपियाँ भने IOC लाई तिर्नुपर्ने दायित्व नै बाँकी छ। उक्त रकम केही समयपछि भुक्तानी हुने निगमले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य घट्दै गए पनि निगमले IOC को बक्यौतालाई कारण देखाउँदै नेपालमा सो अनुसार मूल्य घटाएको थिएन। उपभोक्तालाई मूल्यमा भार पारेर निगमले अन्ततः IOC को सबै बक्यौता चुक्ता गरेको छ। निगमले नेपाल सरकारबाट लिएको ऋण रकम पनि किस्ताबन्दीमा चुक्ता गर्दै आएको छ। सरकारलाई तिर्नुपर्ने निगमको ऋण रकम हाल 6 अर्ब 30 करोड रुपियाँ रहेको निगमले जनाएको छ। निगमले उक्त रकम किस्तामा भुक्तानी गर्दै आएको छ। यसैबीच हाल निगमले पाक्षिक 15 दिनमा 1 अर्ब 60 करोड नाफामा गएको छ। खास गरी खाना पकाउने LP ग्यासको मूल्य अत्याधिक घटेर आएपछि निगमको नाफा बढेको हो। निगमलाई अब पेट्रोलमा प्रति लिटर 12 रुपियाँ, डिजेलमा 13 रुपियाँ नाफा रहेको छ। त्यस्तै मट्टीतेलमा प्रति लिटर 27 रुपियाँ नाफा छ। हवाई इन्धनमा आन्तरिकतर्फ 37 र बाह्यतर्फ 57 रुपियाँ नाफामा छ। निगमलाई यसअघि ग्यासमा रहेको नोक्सानी समेत हटेको छ। कोरोना महामारी सुरु भएपछि घट्दोक्रममा रहेको विदेशी पर्यटक आगमन रिकभर हुने अवस्थामा पुगेको छ। नेपाल पर्यटन बोर्डका अनुसार सन् 2023 को 6 महिनामा 4,76,000 विदेशी पर्यटक नेपाल भित्रिएका छन्। नेपाल पर्यटन बोर्डका अनुसार सन् 2019 को तुलनामा 83% रिकभर हो। बोर्डका अनुसार सन् 2019 को जनवरीदेखि जुनसम्म कुल 5,36,058 विदेशी पर्यटक नेपाल भित्रिएका थिए। साथै सो अवधिमा कोरोना महामारी सुरु भएको वर्ष सन् 2020 मा जुन 2,20,815, सन् 2021 मा 58,058 र सन् 2022 मा 2,40,901 जना विदेशी पर्यटक नेपाल आएका थिए। यस वर्षको जनवरीदेखि जुनसम्म नेपाल भित्रिने विदेशी पर्यटकको सङ्ख्या गत वर्षको तुलनामा 97.79% ले बढी हो भने सन् 2019 को तुलनामा 16.93% कम हो। बोर्डका अनुसार यस वर्षको जनवरीमा 55,074, फेब्रुअरीमा 73,244, मार्चमा 79,426, अप्रिलमा 98,773 र मेमा 77,703 विदेशी पर्यटक नेपाल आएका थिए। साथै जुनमा 72,250 जना विदेशी पर्यटक नेपाल आएका छन्। जुन महिनामा भारतबाट 38,845, अमेरिकाबाट 8,470, चीनबाट 4,343, बङ्गलादेशबाट 2,402, युनाइटेड किङडमबाट 1,992, अस्ट्रेलियाबाट 1,639, मलेसियाबाट 1,079, दक्षिण कोरियाबाट 888, जापानबाट 764 र भुटानबाट 702 जना पर्यटक नेपाल आएका छन्। शेयर बजारमा 2.5% को उच्च गिरावट भएको छ। साताको पहिलो कारोबार दिन आइतबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक 53.70 अङ्क अर्थात् 2.50% ले घटेर 2097.29 अङ्कमा झरेको हो। गत साता उच्च अङ्क वृद्धि भएको लघुवित्त समूहको परिसूचक सहित बजारलाई लिड गर्ने बैंकिङ समूहको परिसूचकमा पनि गिरावट हुँदा नेप्सेमा उच्च गिरावट भएको हो। असार मसान्तमा बैंकहरूले कर्जा असुलीमा दबाव बढाउँदा ऋण तिर्ने शेयर बेच्नेहरूले सेलिङ प्रेसर बढाउँदा नेप्सेमा उच्च गिरावट आएको शेयर ब्रोकरहरूको भनाइ छ। आइतबार नेप्सेमा सबै समूहको परिसूचकमा गिरावट आउँदा लघुवित्त समूहको परिसूचक 4.75% ले घटेको छ। गत साताको 3 कारोबार दिनमा नै 14.5% भन्दा माथिले वृद्धि भएको लघुवित्त समूहको परिसूचक गत बुधबार नै करिब 3% ले घटेको थियो। तुलनात्मक रूपमा छोटो अवधिमा उच्च प्रतिफल आएको लघुवित्तबाट नै नाफा बुक गर्ने प्रयासले लघुवित्त समूहको परिसूचकमा उच्च गिरावट आएको हुन सक्ने बजारका जानकारहरू बताउँछन्। यस्तै विकास बैंक समूहको परिसूचक 3.48% ले वृद्धि हुँदा जलविद्युत समूहको परिसूचक 3.15% र बैंकिङ समूहको परिसूचक पनि 2.38% ले घटेको छ।
नेप्सेमा गिरावट हुँदा कारोबार रकम पनि केही घटेको छ। गत बुधबार 6 अर्ब हाराहारीको कारोबार भएको नेप्सेमा आइतबार कारोबार रकम 5 अर्बमा छरेको छ। यस दिन नेप्सेमा 74,441वटा कारोबारमा 1,13,23,000 किता सूचीकृत धितोपत्र किनबेच हुँदा 5 अर्ब 8 करोड 20 लाखको कारोबार भएको हो। जसमध्ये हिमालयन लाइफ इन्सुरेन्सको सर्वाधिक 42 करोड 57 लाखको कारोबार हुँदा शिवम सिमेन्टको 27 करोड 56 लाख र सोल्टी होटेलको 20 करोड 87 लाख रुपियाँको सेयर कारोबार भएको छ। आज कारोबार भएका मध्ये बीपीडब्ल्यू लघुवित्त सोल्टी होटेल्सको सेयर मूल्यमा सकारात्मक सर्किट लाग्दा सृजनशील लघुवित्तको सेयर मूल्य 9.32 र माउन्टेन इनर्जी हाइड्रो पावरको सेयर मूल्य 9.12 र ग्रामीण विकास लघुवित्तको सेयर मूल्य 8.01% गिरावट भएको छ। सरकारका विभिन्न निकायका 9,590 जना कर्मचारीले सम्पत्ति विवरण नबुझाएको देखिएको छ। आर्थिक वर्ष 2078-79मा सङ्घीय तथा प्रदेश सरकारका विभिन्न निकायमा कार्यरत 9,590 जना कर्मचारीले सम्पत्ति विवरण नबुझाएको देखिएको हो। यसरी सम्पत्ति विवरण नबुझाउने ती कर्मचारीलाई कारवाही गर्न सिफारिस सहित राष्ट्रिय सतर्कता केन्द्रले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई प्रतिवेदन समेत बुझाइसकेको छ। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 50 बमोजिम सम्पत्ति विवरण पेश नगर्ने 9,590 पदाधिकारी एवं कर्मचारीलाई राष्ट्रिय सतर्कता केन्द्र कार्य सञ्चालन नियमावली 2065 बमोजिम 5,000 जरिवाना समेतका लागि आयोगलाई पत्र लेखी पठाएको सतर्कता केन्द्रले जानकारी दिएको हो। यसरी सम्पत्ति विवरण नबुझाउनेमा निजामती कर्मचारीका 3,453 जना छ भने नेपाल प्रहरीका 113, शिक्षक 1,158, राजनीतिक नियुक्ति तथा करारतर्फका 1,922 रहेका छन्। यसैगरी प्रदेशतर्फका 1,027 तथा स्थानीय तहका 1,917 जनाले सम्पत्ति विवरण बुझाएका छैनन्। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सरकारले हुने खाने वर्गलाई हेरेर कर वृद्धि गरेको अर्थमन्त्रीको स्पष्टोक्ति। आलु प्याजमा लगाएको करले मुलुकभित्रै उत्पादन वृद्धि गरी साना किसानलाई प्रोत्साहन पुग्ने विश्वास। 5 दिने चीन भ्रमण सकेर उपप्रधान तथा गृहमन्त्री श्रेष्ठ स्वदेश फिर्ता। बिआरआई सम्झौता कार्यान्वयनमा चीनको चासो। मोडालिटी बनाएर कार्यान्वयन प्रक्रिया टुङ्ग्याउने मन्त्रीको जवाफ। र कोभिड सुरु भएपछि घट्दो क्रममा रहेको विदेशी पर्यटक आगमन रिकभर हुने अवस्थामा 6 महिनामा 4,76,000 विदेशी पर्यटक नेपाल भित्रिए। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।